साथीहरु फेरि तपाईहरुको लागि चाहिँ एउटा मनी अर्न गर्ने राम्रो मौका लिएर उपस्थित भएको छु किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आईपीओ शेयर निष्कासन गर्ने भएको छ यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आईपीओ शेयर निष्कासन गर्दैछ साथै यस कम्पनीले के कति कित आईपीओ शेयर निष्कासन गर्दैछ साथै तपाईहरुले यस कम्पनीको आईपीओ मा चाहिँ कहिले देखि चाहिँ आवेदन दिन सक्नुहुनेछ साथै यस कम्पनीको आईपीओ भर्ने अन्तिम म्याच चाहिँ कहिले सम्म रहेको छ त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियो भित्र प्राप्त गर्नुहुनेछ त्यसैले साथीहरु तपाईहरु पनि आईपीओ भरेर आफ्नो पैसालाई डबल ट्रिपल या चौपल बनाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला र सम्पूर्ण जानकारी लिनु होला साथीहरु तपाईले अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला नमस्कार साथीहरु म पार्थिक वेलकम टु तपाईहरुलाई तपाईहरुको च्यानल न्यू आईपीओ अपडेटमा सर्वप्रथम साथीहरु आईपीओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिऊ आईपीओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड यस कम्पनीको आईपीओ निष्कासन तथा बिक्री प्रबन्धक काम चाहिँ एनआईएमबीएस क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आईपीओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले डबल बी माइनस रेटिङ प्राप्त गरेको छ जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ यस मुक्तिनाथ कृषि कम्पनीले चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणको लागि प्रति किता 100 रुपियाँको दरमा चाहिँ आफ्नो आईपीओ सेयर बिक्री खुला गर्दैछ भने यस कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 11,48,000 किता आईपीओ सेयर चाहिँ बिक्री खुला गर्दैछ जसमा चाहिँ तपाईँहरूले 10 कितादेखि 1,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ अब साथीहरू तपाईँहरूको मेन जिज्ञासा भनेको चाहिँ यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको आईपीओ सेयरमा चाहिँ तपाईँहरूले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईँहरूले चाहिँ यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको आईपीओमा चाहिँ मङ्सिरको 8 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आईपीओ भर्ने अन्तिम म्याद भनेको चाहिँ मङ्सिरको 12 गतेसम्म रहेको छ र मङ्सिरको 12 गतेभित्रमा पूर्ण आवेदन नपरेको खण्ड मात्र यस कम्पनीको आईपीओ म्याद लम्ब्याएर चाहिँ मङ्सिरको 22 गतेसम्म पुर्याइने भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको आईपीओ सेयर निष्कासन हुने दिनमा चाहिँ हामी यस कम्पनीको एउटा कम्प्लिट डिटेल एनालाइसिस भिडियो ल्याएर आउनेछौँ जसमा चाहिँ यस कम्पनीको इपिएस कति रहेको छ नेटवर्थ कति रहेको छ यो कम्पनीले तपाईँलाई 100 रुपियाँ पर कितामा चाहिँ आफ्नो सेयर बेच्दैछ भने तपाईँले चाहिँ यो कम्पनीको सेयर महँगोमा किन्दै हुनुहुन्छ या सस्तोमा किन्दै हुनुहुन्छ साथै यो कम्पनीको सेयर तपाईँलाई परिहाल्यो भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला साथै यस कम्पनीले तपाईँलाई बोनस डिभिडेन्ड दिन सक्छ कि सक्दैन त्यस सम्बन्धी सम्पूर्ण जानकारी हामी त्यस डिटेल एनालाइसिस भिडियोमा दिनेछौँ तपाईँले त्यो भिडियो हेरेर मात्रै यो कम्पनीको सेयर भर्नुभयो भने तपाईँले अझै बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ त्यसैले साथीहरू त्यो भिडियो मिस गर्न चाहनुहुन्न भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेनसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला साथीहरू तपाईँलाई चाहिँ यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको यो आईपीओ रिजल्ट डेट सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो भिडियो मन पराए भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ तपाईँलाई एउटा कमेन्ट चढ्न सक्नुहुन्छ भिडियोलाई सेयर गर्न सक्नुहुन्छ कुनै प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ भने तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।